दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ र ग्लोबल टकमा हामी देशको राजनैतिक वस्तुस्थितिको बारेमा बुझ्ने प्रयत्न गर्ने गर्दछौँ र आज पनि नेकपा एमाले भित्रको जुन आन्तरिक विवाद रहेको थियो त्यो विवाद उत्कर्षमा पुग्यो। त्यो उत्कर्षमा पुग्दै गर्दाखेरि एमालेको नेतृत्वमा भनेको अब एकीकृत जुन माओवादीसँग एकीकृत भइसकेपछिको झन्डै 2/3 जुन सरकार छ त्यो छिन्न भिन्न भएर नेकपा एमाले यतिखेर फुटको संघारमा भन्दा पनि निर्वाचन आयोगमा आफ्नो दलको प्रक्रियाको लागि प्रस्ताव पनि गरिसकेको अवस्था आएको छ। माधव नेपाल समूहले र प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नाम दिएर आफ्नो प्रस्ताव गरिसकेको अवस्था रहेको छ। यो अवस्था किन आइलाग्यो र यो पार्टी फुटको दिशामा किन पुग्यो भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ अनेरा सबियोको पूर्व अध्यक्ष र प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीज्यू, यहाँलाई हार्दिक स्वागत छ। अन्ततः पार्टी फुटाइदिनु भयो है? पार्टी फुटाउनु भयो उहाँहरूले, जो पार्टीको बहुमतमा संस्थापन हिसाबले हुनुहुन्थ्यो। हामी त फुटेको होइन चोइटिएको भन्नुहुन्छ नि के विषयमा? उहाँहरूले चोइटाउनु भयो भने टुक्रेर जानु भएको रे यहाँहरू? टुक्रेर गएको हो नि, उहाँहरूले नि टुक्राउनु भयो। त्यहाँभित्र हामीलाई धकेलेर कारबाही गरेर एक हिसाबले आजको खुला समाजमा ज्यानै लिउन त सक्नु भएन, तर राजनीतिक हिसाबले हामी सबैलाई बाँच्ने एउटा आधार पनि दिनु भएन राजनीतिक हिसाबले। त्यस कारणले हामी एमाले भित्र आफ्नो स्थान दिनु भएन भन्न खोज्नु? ठाउँ होइन, बाँच्न, सास फेर्न। किनभने हामी त दर्जनौँ पटक खड्ग ओलीको कारबाही खाँदै खाँदै अहिले पनि हामीलाई पार्टीको साधारण सदस्यबाट हटाएर अनि सांसद पदको खारेजीको लागि अब संसद सचिवालयमा निर्णय गरेर दर्ता गराउनु भएको छ र केही तिग्रे मुग्रेहरू गएर अनि त्यसपछि सभामुखलाई त्यो राजीनामा के अरे त्यो कारबाही प्रक्रिया छिटो गराएको कुरा चाहिँ सूचना टाँस भनेर दिनुभएको छ र पार्टी एमाले पार्टी अध्यक्ष खड्ग ओलीले सभामुखलाई चाहिँ तथानाम गरिरहेको पनि मैले देखिरहेको थिएँ। भनिसकेपछि उहाँहरू हाम्रो जीवन लिन चाहनुहुन्थ्यो, फिजिकल्ली त लिन सक्नुहुन्थेन यो खुला समाजमा, किनभने द्वन्द्वकालीन अवस्थामा कृष्णसेन इच्छुकलाई मारिएको कुरा पनि आज यत्रो इस्यु हो। हिँड्दै गरे मान्छेको ज्यानै त लिन सक्ने कुरा आएन। राजनीतिक हिसाबले उहाँले हाम्रो हत्या नै गर्न चाहनुहुन्थ्यो। पटक पटक संसदको हत्या, संविधानको हत्या, लोकतन्त्रको हत्या र यसको पक्षधर शक्तिहरूको हत्यामा लगातार लाग्या भएर अनि त्यस पछाडि हामीले बाध्य भएर आँखाभरि आँसु अनि त्यसपछि एक खालको तनाव चिन्ताको बीचबाट केही लाइफलाइन बाँकी छ कि यसलाई अन्तिम प्रयोग गरौँ भनेर पार्टी दर्ता गर्ने ठाउँमा पुग्यौँ। नत्र यही पार्टीमा अन्तरसङ्घर्ष गर्ने स्पेसको लागि हामी लडिरहेका थियौँ, त्यहाँ अवस्थै भएन। त्यसकारण तर यहाँले नि विरोध मात्रै गरिराख्नुभयो खड्ग प्रसाद ओलीलाई भन्नुहुन्छ कि उहाँ पार्टीभित्र अन्तरसङ्घर्ष त हुन्छ, आन्तरिक विवाद पनि हुन्छ, तर त्यो विवादमा पनि विशेष गरी खड्ग प्रसाद ओलीको नेतृत्व स्वीकार नै सकेन माधव नेपाल समूहले भन्छन् कि? त्यस्तो पनि होइन के प्रारम्भका दिनहरू हेरौँ न, खड्ग प्रसाद ओलीलाई माधव कुमार नेपाल, झलनाथ खनाल, त्यो बेला पार्टी एकताको सन्दर्भमा प्रचण्ड सबैले साथ दिनुभएको थियो। उहाँहरू मिल्दै हुँदाखेरि जतिवटा अध्यक्ष बनाए पनि, विचार जे बनाए पनि, सङ्गठन जे बनाए पनि सबै स्वीकार्यती थियो नि। जब उहाँको स्वेच्छाचारिता, एक्लै हिँड्ने प्रवृत्ति, राज्य सत्ताको दोहन मात्रै होइन कानुनै बनाएर राज्य लुट्ने बाटो हेर्नुहोस् न। भूमि ऐन बिचौलियाहरूले भूमि ऐन संशोधन गर्न प्रस्ताव गरेर मन्त्रीहरू कन्भिन्स गरेर कानुन मन्त्रालय सेटिङ, क्याबिनेट हुँदै पार्लियामेन्टमा गएर त्यहाँका सांसद मिलाएर भूमि ऐन जस्तो संवेदनशील ऐन जहाँ छुट दर्ता लगायतका भूमिसँग सम्बन्धित धेरै कुराहरू अदालतले तपाईँको रोकेको कारणले उहाँहरूले चाहिँ अब कम्पनीका जग्गाहरूमा जहाँ बिघौँ बिघा जमिनहरू छ, जो कुनै बेला टी स्टेटको हिसाबले, चिया बगानको हिसाबले, कुनै कागज कारखाना अथवा उद्योगको नाममा त्यति बेला जनताको भात खाने खेतलाई राज्यले सस्तोमा अधिकरण गरेर ती उद्योगपतिहरूलाई दिएको थियो। त्यो जग्गा सट्टा नामको चिज चाहिँ कानुनमा पारेर आज भूमाफियाहरूलाई पोस्ने त्यो कानुन अहिले छत्ताछुल भएको छ, देख्नु भएको छ। यति होल्डिङ्स र थामसेरकुलाई कानुनै संशोधन गरेर तपाईँको दरबारको गेटको अगाडिपट्टि नाकै जोडिने जग्गा मात्रै होइन, नेपालका प्राइम लोकेसनका सबै जग्गा, चाहे त्यो निकुञ्जभित्रका हुन् या बाहिरका,
दिने कानुनै बनाएर र एक प्रकारको पैसा जम्मा गर्ने अनि ती पैसा जम्मा गरेको वैधताको लागि राज्यका अङ्गहरूलाई कब्जा गर्नको लागि अध्यादेश ल्याउने, अध्यादेश पनि संविधान विपरीत ल्याउने। तपाईँको यो संवैधानिक परिषदको कार्य सञ्चालन कार्यविधि मा चाहिँ विपक्षी दलको नेता पनि हुने व्यवस्थालाई चाहिँ उहाँहरूले हटाएर बहुमतले राष्ट्रिय सभाको अध्यक्ष र आफूले निर्णय गर्ने गरी प्रधान न्यायाधीशलाई साक्षी राखेर जुन संवैधानिक परिषदको कम्पोजिसन छ, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र अनि विपक्षी दलको नेता संसदमा, अनि त्यसको चाहिँ 2 जनाले गर्ने गरी ल्याएर अख्तियार, निर्वाचन आयोग, लोकसेवा आयोग अनि त्यसपछि मानव अधिकार आयोग लगायतका महत्त्वपूर्ण आयोगले के भन्छ लेखा परीक्षा के अरे यो हाम्रो एटर्नी जनरलको यो के अरे हाम्रो महालेखा परीक्षकको कार्यालय, यी सबै चिजमा उहाँले मान्छे सेटिङ गर्ने र यी अनाधिकृत भएका कामहरु उहाँले अनाधिकृत काम गर्नुभयो, संविधान मिच्नु भयो, आफू खुसी चल्नु भयो, आफ्नो नेतृत्व मात्रै रहोस् भनेर अलिकति अग्रसर हुनुभयो होला। तर पार्टीभित्रै लगेर उहाँलाई सच्याउने अथवा उहाँको प्रतिस्थापन गर्ने कि अर्को पार्टी खोल्दैन? यसमा चाहिँ के छ भने यो सबै भइसकेपछि उहाँका कामका बारेमा हामीले प्रश्न गऱ्यौँ। तपाईँ यो बाटो हिँड्न, राज्य सत्ता कब्जा गर्ने र देश लुट्ने काम चाहिँ तपाईँ हेर्नुहोस्, कोरोनाको बेलामा उहाँहरूले यति होल्डिङ्सदेखि लिएर उहाँले ओम्निसम्म के गर्नुभयो। अहिले महालेखा परीक्षकको प्रतिवेदन आएछ, त्यो प्रतिवेदनले औँलाएका कुराहरू हेर्नुहोस्, कहाँ पुर्याउनु भएको छ मुलुकमा, अर्थतन्त्र कहाँ पुगेको छ, व्यापार घाटा कहाँ पुगेको छ, युवाहरूको बिचको सामाजिक निराशा यो अवस्था छ, रोजगारीको अवस्था, यी सबै गफ मात्रै भएको छन् भने यो चिजलाई तपाईँले गलत गर्नुभयो र दलाल पुँजीपतिको चङ्गुलमा परेर राज्य लुट्ने र आफ्ना मान्छेलाई लुटाउने काम तपाईँले गर्नुभयो। यो बन्द गर्नुहोस् भनेर यो आज मेरो भाषामा होइन, सफ्ट भाषामा हामीले पार्टीभित्र भन्दै गर्दा पार्टीका बैठक नराख्ने, बैठकबाट भाग्ने हुँदा त तपाईँको अब संविधानकै कोर्स करेक्सनलाई संविधान के भन्छ संसद विघटन, त्यो पनि एक पटक होइन पटक पटक हुँदै खड्गप्रसाद ओली आफ्नो कर्तुतले बालुवाटारको त्यो एउटा रजगजपूर्ण जीवनबाट बालकोटको बारदलीमा आफ्नै कर्मले पुग्नुभयो। त्यो पुगेको कुण्ठा, निराशा, आक्रोश, रिस, आवेग अनि हामीमाथि लाउनलाई उहाँले पटक पटक कारबाही गर्नुभयो। त्यसकारण त्यहाँभित्र हामीले बसेर अन्तरसङ्घर्ष त गुन्जाइसै भएन। जस्तो हामी दर्ता प्रक्रिया 10 बुँदे सहमति गर्ने भनेर दोस्रो तहका नेताहरू लागि पर्नु भएको थियो। माधव नेपालज्यूले पनि अलिक सक्रियता त्यसमा देखाउनु भएन, उहाँले पनि अलिकति अवमूल्यन गर्नुभयो, त्यसलाई भन्दा त फरक परेन नि। यसमा ठ्याक्कै त्यही भन्छु, माधव नेपाल आफैले पठाएको कार्यदलका मान्छेहरूलाई उहाँले आफ्नो त्यो प्राधिकार प्रयोग गर्न दिइसकेपछि माधव नेपाल आफै सक्रिय हुनुपर्ने हो र होइन नि त। उहाँका त ती सहयोद्धा साथीहरूलाई नै जिम्मा दिनुभएको थियो। सहयोद्धा साथीहरूको अवस्था के भयो? भेट्नै नखोज्ने शीर्ष नेताहरू केपी ओली र माधव नेपाल बीचको होइन, शीर्ष नेताहरू भेट्न त भेटिरहनु भएको थियो, भेट्ने किन त सिग्नेचर गर्न, हस्ताक्षर गर्न, घोषणा गर्न, पत्रकार सम्मेलन गर्न भेटाउनु भएको थियो। संवाद त त्यो टोली बनाइदिनु भएको थियो नि त माधव नेपालले। त्यो टोलीले संवाद गरेर यहाँ सहमति भयो, यो कार्यान्वयनको कार्यविधि यो त्यो पो भन्न पर्ने थियो त। अनि उहाँहरू त के भन्नुभयो भने छोरालाई बिहा गर्ने लोमी खोज्न गएका साथी, लोमी भएर गएका साथीहरू आफै बिहे गरे जस्तो अवस्था यो सिर्जना गरेर आउनुभयो नि त। त्यसो भएर कसले एकजना साथीले सोसल साइटमा लेख्नु भएको थियो कि बिहेको लागि, छोराको बिहेको लागि लोमी भएर गएका साथीभाइ आफै केटी भगाएर हिँडेछन् भनेर भन् जस्तो अवस्था सिर्जना गर्नुभयो भने उहाँले चाहिँ अझै पनि यो खालको अवस्था सिर्जना गर्नुभयो। र हिजो अस्ति हामीले पार्टी दर्ता नगरेको भए अब आज र हिजो बिदा छ, अनि यो हामीलाई त्यो कारबाही गरेको सार्वजनिक गर्दै भनेर कानुन भएको व्यवस्थाले चाहिँ सभामुखले सूचना टाँसिदिने, संसद भएको बेलामा संसद हाउसमा पढेर सुनाउने व्यवस्था रहेछ। अनि उहाँहरू चाहिँ केही कठमुल्लाहरू हामीले संसद स्थापनाका लागि लडेर उनका एक प्रकारको के भन्ने त्यो अराजनीतिक कुण्ठाग्रस्त सनकी स्वेच्छाचारी बाउका विरुद्ध हामी लडेर हामीले स्थापना गरेको संसदमा त्यसको लोगो लाएर अनि संसदमा रहेका हामीहरू जसले यो संविधान बचायौँ, जसले यो संसद बचायौँ, जसले लोकतन्त्र बचाएर भोलि पनि एउटा केही अवस्था सिर्जना होस् भनेर लाग्यौँ। हामीहरूका सांसद पद खारेज गर्न हिँडेपछि हामी बाध्य भएका हौँ अन्तरसङ्घर्ष गरेर प्रतिस्थापन गर्न नसक्ने भएपछि छिर्नै सकिएन। त्यहाँ उहाँहरूले हामीलाई प्रवेशै गर्न दिनु भएन। भित्र छिरेको होइन, पार्टीका त विधि विधान हुन्छ नि। तपाईँको घरभित्र त के मैले भित्तो फोर्दै निस्किने हो र तपाईँले ढोका खोल्नु पर्यो नि त। यहाँका नेताहरू
जसले माधव नेपाललाई समर्थन गरिरहनु भएको थियो उहाँहरू अहिले दोधारमा हुने अवस्था पनि त आएको रहेछ नि है। उहाँहरूको निजी कुरा भयो, मेरो राजनीतिक कुरा चाहिँ उहाँसँग केही पनि गर्नु छैन। अब यो अध्यादेशको कुरा गरौँ है। 2077 जेठ 7 गते केपी शर्मा ओलीज्यूले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो। वैशाख 8 गते। वैशाख 8 गते त्यो अध्यादेशमा विरोध भएको थियो। अब अहिले फेरि त्यही अध्यादेशको बाटो यो सरकारले पनि अपनाइरहेछ कि माधव नेपाल समूहलाई आधिकारिकता दिनको लागि, दल दर्ताको लागि भनेर यो अध्यादेश ल्याइदिएको छ है। यसमा पर्सनल्ली त्यसका बारेमा मेरो के धारणा थियो, मैले आफ्नो धारणा सार्वजनिक गरेँ। अध्यादेशको शासन कसले चलायो? खड्गप्रसाद ओलीले होइन। बजेट, नीति, कार्यक्रम, कानुन सबै चिज अध्यादेशबाट शासन गर्न खोजे होइन। अध्यादेशको बाटो खोलेपछि त्यसपछिको सरकारले के हुन्छ भने राजकीय मामलामा काम गर्ने सन्दर्भमा सबै इन्स्टिट्युसनको कयौँ कुराहरू संविधानमा, ऐनमा, नियावलीमा, निर्देशिकामा, कार्यविधिमा तोकिएका हुन्छन्। जुन कुरा तोकिएका हुन्छन् ती कुरा काम गर्दै आएर एउटा कामको एउटा अभ्यासले त्यसलाई चाहिँ एउटा स्थापित गरेको हुन्छ र ती अभ्यास पनि कानुन जत्तिकै मान्य हुन्छन्। त्यसरी गएको हुन्छ कतिपय मामलामा। त्यसले गर्दा त खड्गप्रसाद ओलीले अध्यादेशको बाढी पार्लियामेन्टमा आफ्नो 2/3 छ, सरकार 2/3 समर्थनमा छ। अनि त्यस्तो बेलामा आवश्यक कानुन पार्लियामेन्टले ल्याइदिएको छ। उहाँले यति होल्डिङदेखि भूमि ऐनसम्ममा उहाँले एकलौटी बिचौलियाको भूमाफियाको पक्षमा कानुन बनाउन त्यसरी काम गर्नुहुन्छ र सानो छिद्र खोजेर संविधानमा भएको छिद्र तर संविधानको मर्म विपरीतको छिद्र खोजेर उहाँले चाहिँ अध्यादेश ल्याउने प्रचलन मात्रै सुरु गर्नु भएन। लाग्नुपर्छ त यो सरकार। अब ठीक छ, उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, अनेक अध्यादेशबाट सरकार चलाउन चाहनुभयो, त्यसैको विरोधमा त अहिले यो सरकार गठन भयो। बजेट र नीति तथा कार्यक्रम बजेट समेत अध्यादेशबाट ल्याएर उहाँले अध्यादेशबाट शासन गरिसके पछाडि अरू मान्छेहरूका माथि प्रश्न गर्ने नैतिक आधार कम्तीमा खड्गप्रसाद ओलीलाई हुँदैन। हामीसँग त छ नि, तपाईसँग पनि छैन। हिजो खड्गप्रसादको यो कदमलाई तपाईँ समर्थन गर्नुहुन्थ्यो भने तपाईँलाई छैन र म हिजोको अध्यादेश समर्थन गरेन। हामीले त अध्यादेशबाट मुलुक चलाउनु हुँदैन, संसदीय पद्धतिबाटै जानुपर्छ, प्रजातान्त्रिक पद्धतिबाटै जानुपर्छ हो। त्यसो हो भने अब तपाईँलाई पनि छ विरोध गर्ने अधिकार, मलाई पनि छ। किनभने व्यक्तिगत विचार चाहिँ के हो यो? म अध्यादेशको बारेमा कहिले पनि म समर्थन गरिनँ। किनभने पार्लियामेन्ट भनेको जनताको आवाज मुखरित हुने थल हो। निर्वाचितहरूले जनताको प्राधिकार प्रयोग गरे हो। त्यस कारणले अध्यादेशबाट एक्जिक्युटिभले कानुन पनि बनाउने, नीति पनि बनाउने अनि उसैले शासन गर्न चाहिँ मिल्दैन। चेक एन्ड ब्यालेन्सको सिद्धान्त पनि यो होइन, शक्ति पृथकीकरणको सिद्धान्तले यसो भन्दैन। त्यही कारणले यो गलत हो। तर गलत कुरा चाहिँ त्यति बेला भयो भने जस्तो केमो, मान्छेलाई शरीरमा क्यान्सर भयो। क्यान्सर हुँदाखेरि उपचारको एउटा विधि त कि अपरेसन गरेर फाल्ने होला, त्यो पनि शरीरको अर्ग्यान काटेरै जाने हो, होइन भने त्यसलाई केमो दिएर क्यान्सरलाई कन्ट्रोल गर्दाखेरि त्यहाँ क्यान्सरको सेल मात्रै मर्दैनन्, त्यहाँ चाहिँ जेन्युन सेलहरू पनि मर्छ। आफूलाई आइपर्दाखेरि चाहिँ सही, अरूलाई पर्दा चाहिँ गलत भन्ने जस्तो होइन। म आइपरेर कहिले भनेकै छैन। अब यो चाहिँ के भयो भने यो माधव कौडले अथवा हाम्रो समूहले यो रुग नभएको शरीरमा क्यान्सरलाई केमो दिए जसरी प्रयोग गऱ्यौँ, यो गलतै हो, यो गलतै हो। तर मर्नु त हामी छँदैछ नि त। हामी क्यान्सरले पनि मर्छौँ, केमोले पनि मर्छौँ भने क्यान्सरले मर्ने कि केमोले मर्ने भन्दा मानवीय हिसाबले पनि मेडिकल साइन्समा कम्तीमा अन्तिम हदसम्मको उपचारको प्रयास गरौँ भन्ने भएको कारणले मर्नु पर्यो, केमोले नै मरौँ न त भनेर लगाएको केमो हो र यो स्वस्थ मान्छेलाई केमो दिइँदैन। त्यसकारण केमो कसलाई दिन्छ? जो अस्वस्थ छ, क्यान्सर पीडित छ र जो अझ चौथो स्टेजमा छ अथवा त्यो एकदमै अर्को उपचारको विधि नै नभएपछि। गलत हो नभनिदिनुहोस् न त। मलाई गलत हो, अध्यादेश गलतै हो। गलतबाट शासन गर्ने, अध्यादेशबाट शासन गर्ने कुरा लोकतन्त्रमा सर्वथा गलत। त्यसले नल्याइदिएको भए हुन्थ्यो नि त, गलत प्रक्रियामा नगएको भए हुन्थ्यो नि त। अब तपाईँले यो बुद्धिमानीलाई इसारा काफी। मैले यति कुरा भनिसकेपछि यो बिचमा फेरि राई छलफल गर्नको आवश्यक छैन। किनभने स्वस्थ मान्छेलाई तपाईँ मलाई आज केमो दिनु आवश्यक छैन। सामान्य अवस्था केमो चाहिँदैन। जति बेला मान्छे मर्ने नै भयो नि हो त्यही बेला लगाएको हो। त्यसकारण त्यो उपचारको एउटा विधि हो। त्यो विधिमा कयौँ हामीलाई रहर भएर होइन, बाध्यताले मेडिकल साइन्सले तिमीले यो बाहेक मर्छौ भनेको कारणले मर्नुभन्दा जसरी पनि मर्नु छ भने केमोले नै मरौँ भनेर स्वीकारेको पार्टी यो 30 वर्षमा झन् 3 चोटि फुट्यो
54 सालमा वामदेवजीले फुटाउनु भयो, अशोक राईजीले पनि तपाईँ पार्टी सुन्नु। फुटाउनु भयो, अहिले पनि यहाँहरू पार्टी फुटाउनु भयो कि यो कम्युनिस्टहरू एकै ठाउँमा बस्नै नसक्ने रहेछन् कि बारम्बार पार्टी फुटाइराख्ने। तपाईँ हामी जन्मिनुभन्दा अगाडिको इतिहास थाहा नभएर हजुर यो कम्युनिस्ट पार्टी 6 सालमा स्थापना भएपछि कहीँ 100 पटकै भन्दा धेरै फुट्यो होला र जुट्यो होला। किनभने संसारमा समान विचार उनीहरू एउटा विचारमा आबद्ध हुन्छन्। जब विचार मिल्दैन उनीहरूले आफ्नो विचार, आफ्नो आफ्नो आइडिया, आफ्नो आइडियोलोजी, त्यो अनुसारको समाज व्यवस्था निर्माण गर्नको लागि त्यस्तो दल बनाएर जाने स्वतन्त्रता सबैलाई छ। त्यसकारण दल बदल अथवा त्यो पनि एउटा डेमोक्रेटिक अधिकार हो। हाम्रो समाजमा पार्टी विभाजनले चाहिँ राजनीतिक स्थायित्वलाई चाहिँ का विरुद्धमा हुने भएर हामी दल बदल विभाजन नहोस् भन्ने चाहन्छौँ। तर राम्रो कुरा फुटाउँदै पनि हिँड्छौँ होइन, चाहना चाहिँ छ फुटाउनु पर्यो। हामीले दल नफुटाएको भए पहिलो कुरा हामी नै बाँच्दैनथ्यौँ, दोस्रो कुरा संविधानमा यो सरकार हिँड्थ्यो, अनि चुनाव हुँदैन थियो, संविधान बाँच्दैन थियो, लोकतन्त्र बाँच्दैन थियो, अनि त्यसपछि प्रणाली नै बाँच्दैन थियो। त्यसकारण यो सबै चिज नबाँच्ने भइसके पछाडि हामीलाई एउटा चिज केही कुरा हामीले सबै कुरो मिलिसकेको थियो त म्याम, सबै कुरो। अब यहाँले प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिनुभयो, त्यसपछि पनि फेरि सहमतिको प्रक्रियाहरू अघि बढिरहेको थियो। अब पार्टी एक हुन सक्छ भनेर केपी शर्मा ओलीजीको आशय पनि थोरै सकारात्मक देखिँदै आएको थियो। पार्टी नै नबाँच्ने, यो संविधान नै नबाँच्ने अवस्थामा त हिजो भन्न मिल्थ्यो, हिजोसम्म पनि बाँच्दैन थियो। किन बाँच्दैन थियो भने यो अध्यादेश बजेट नीति कार्यक्रम अध्यादेश प्रतिस्थापनमा भोटिङ हुन्छ, त्यसपछि यो सरकार बहुमतमा छ कि छैन भन्ने कुराको हाउसमा यसले टेक्निकली बहुमत प्राप्त गरे पनि हाउसमा यसको चाहिँ जहिले पनि हिसाब किताब भइरहन्छ। त्यसकारण यो सरकारले म आफूमा बहुमतमा छु भन्नेको कन्फिडेन्स चाहिँ साबित गर्नुपर्छ। हामीलाई शेरबहादुर सरकारको प्रतिको आसक्ति होइन, हामी संविधान बचाउनको लागि, लोकतन्त्रलाई सुदृढ गर्न, संसद बचाउन चाहन्थ्यौँ। त्यसका लागि हामीले यो मूल्य तिरेको। इतिहासले हामीले गलत गरेका छौँ भने इतिहासले हामीलाई दण्डित गर्ला, हामीले ठिक गरेका छौँ भने इतिहासले हामीलाई पुरस्कृत पनि गर्ला। त्यो हामीले इतिहासलाई, समयलाई नै छोड्यौँ। अब हामी यसमा बहस पनि गर्न चाहन्छौँ। जे गऱ्यौँ त्यो इतिहास भएको छ, भविष्यले हामीलाई समयले हाम्रो परीक्षा गर्नेछ, त्यसैले दण्डित गर्नेछ स्वीकार्नेछौँ, पुरस्कृत गर्नेछ स्वीकार्नेछौँ। हामी जहाँ पुग्यौँ यसमा आज समीक्षा गरेर आजै निष्कर्षमा निकाल्ने बेला होइन। भनेपछि यहाँलाई पार्टी फुटले कुनै आत्मामा चिन्ता छैन, आत्मामा पोलेको छैन। यति लामो सङ्घर्ष गर्नुभयो एमालेमा बसेर, यो चिन्ता छ छैन भन्ने कुरै होइन। यो चिन्ता छ छैन भनेर अर्कालाई खुसी साथ जानुभयो अरे यहाँ भनेर सामाजिक सञ्जालमा निकै हल्ला चल्यो। यहाँले माधव कुमार नेपालज्यूलाई जुन त्यहाँ गएर खुसी साथले हात समातेर लिएर जानुभयो, खुसी हुनुभयो अरे। यहाँ सबभन्दा बढी खुसी चाहिँ रामकुमार झाँक्री हुनुभयो अरे यो पार्टी फुट्दाखेरि भन्नुहुन्छ क्या। खुसी पनि हुनु पर्यो नि त, आफ्नो जीवन रक्षाको लागि लडिसकेपछि खुसी पनि भइयो होला, दुःख पनि लाग्यो होला। जिन्दगी हो, जीवन हो, मान्छे हो, आवेग प्रवेग सबै कुरा आउँछन्, भयो होला। त्यसको कुरामा मलाई कुनै केही अहिले टिप्पणी गर्नु, स्पष्टीकरण गर्नु केही पनि छैन। जे भयो ठिक भयो, ठिक भए पनि भयो, नभए पनि भयो, स्वीकार्यो त, त्यसलाई ग्रहण गरेर हिँडियो। अब यसको मूल्य हामीले जीवनमा चुकाउँदै जाने हो। अब एक हुने सम्भावना छ कि छैन त त्यसो भए? जुन अब अझै पनि लागिरहेछन् कि नेताहरू 10 बुँदेको लागि भनेर अघि बढिरहेको देखिन्छ। यो 10 बुँदे कार्यान्वयन गरेर एक हुने भन्ने सम्भावना करिब छैन। अब यो 10 बुँदे अहिले जुन हाम्रो वार्ता समितिका 10 जनाले बनाएको 10 बुँदे ओलीले कार्यान्वयन गरेर अब हाम्रो पार्टी र ओलीको पार्टी एकता हुने सम्भावना करिब 99% छैन। अब भविष्यमा एमाले, ओलीवाला एमाले र हाम्रो पार्टी चाहिँ नाम के आउँछ यो प्रस्तावित हो। यो चाहिँ एकता होला कि नहोला भन्दा यसका त तमाम सम्भावना छन्। किनभने यो एकताको लागि नै अब विभाजनले नयाँ एउटा अध्याय सुरु गर्न सक्छ। फुटेर जानेको अस्तित्व स्थापित भएको देखिएन क्या? यहाँहरू सक्नुहुन्छ? एउटा महत्त्वपूर्ण प्रश्न यहाँहरू होइन, रिस्क मोलेको हामीले अब अस्तित्व जो फुटेर गए उहाँहरू सबै कि जुट्नै आइपुगे कि चाहिँ त्यसको अस्तित्व चाहिँ राजनीतिक रूपमा रहेको देखिएन। जुट्नु उसको त फुटेर जानेको आवश्यकताले मात्रै होइन, त्यो संस्थापन भएर बसेकाको आवश्यकताले पनि हुन्छ। अब कसैले मलाई के भन्थ्यो भने इतिहासमा फुटेर गएका पार्टी सर्भाइभ गरेका छैनन् भने त्यो चाहिँ अवसरवाद हो। सर्भाइभ गर्छ कि गर्दैन त म कुन कन्भिक्सनमा लागेको छु भन्ने आधारमा ल्याउने एउटा रिक्स हो। त्यसकारण मेरो पार्टी सर्भाइभ गर्छ कि गर्दैन आज म यो सोच्दा पनि सक्दिनँ। हामी कुन कन्भिक्सनका लागि गरेका थियौँ त? के हामीले हिजो गरेको चिज सबै गलत थियो भनेर अब चाहिँ भनेर त्यहाँ हामी आत्मआलोचित भएर मात्रै होइन, त्यहाँ चाहिँ हामीले यो हामी तिम्रा विरुद्ध जे गऱ्यौँ यो चाहिँ हाम्रो सर्वथा अपराध भयो, एउटा डोरी किनिदिनु,
हामी चाहिँ आत्महत्या गर्छौँ भन्नु पर्यो, होइन भने राजनीतिक कन्भिक्सनको लागि लागिसकेपछि त्यहाँसम्म उभिनुपर्छ। अस्ति त रहेन भने रामकुमारी झाँक्री जतिको सशक्त नेत्रीको फेरि विस्थापित हुने अवस्था आउला कि भनेर चिन्ता लाग्यो कि हामीलाई फेरि? होइन, व्यक्तिका पछाडि नजानु न। दुनियाँमा यस्ता मान्छे कति आयो होला नि, कति गयो होला नि, ती समयको एउटा यात्रामा आउँछन् जान्छन्। व्यक्तिको बारेमा चिन्ता डर छैन यहाँलाई? मेरो बारेमा पनि चिन्ता नगर्नुहोस्, किनभने यहाँलाई चाहिँ चिन्ता छ कि छैन आफ्नो बारेमा? मलाई चिन्ता भइदिएको भए म आफूलाई पहिलो अगाडि मेरो एजेन्डालाई निजी रूपमा राखेको भए सायद म यसरी हिँड्दा पनि हिँड्दैन थिएँ। मेरो मामला, मेरो निजी मामला, म कसरी बाँच्छु, कसरी खान्छु, कसरी हिँड्छु, मेरो परिवारसँग कसरी रमाउँछु, खुसी हुन्छु या रुन्छु भन्ने कुरा चाहिँ मेरो मामला हो। यो मामलामा म आफू, मेरो परिवार, मेरो छोराछोरी मेरो आफ्नो ठाउँमा छन्। अब राजनीतिक मामला समाजलाई छोडिदिएको छु, किनभने मेरो बारेमा समाजले, मेरो पार्टीले, मेरो देशभरिको साथीहरूले, समर्थक, शुभचिन्तकहरूले मेरो मामलामा उहाँहरूले निर्धारण गर्नुहुन्छ, मैले निर्धारण गरेन हुँदैन। उदाहरणको लागि मैले कुनै एउटा सोसल साइट चलाएँ भने मेरा चाहिँ लाखौँ फलोअर्स हुने त त्यो समाजले, उहाँहरूले फलो गरिदिएर हो नि। मैले चाहेर हुन्छ र? मैले चाहेर त जिरो हुन्छ हो। त्यसकारण मेरो सार्वजनिक मामिला यहाँहरूको जिम्मा। म ठिक छु, मलाई सपोर्ट गर्नुहोस्। म गलत छु, मलाई करेक्सन गर्नुहोस्। करेक्सन गरेर पनि म सच्चेन भने मलाई सक्नुहोस्, म सकिन पनि तयार छु। अब फागुनमा स्थानीय निकायको चुनाव हुनेवाला छ। अब 16 महिनापछि फेरि हाम्रो संसदीय चुनाव पनि हुनेवाला छ। यहाँहरू माओवादीसँग मिलेर जानुहुन्छ, माओवादी केन्द्रसँग, प्रचण्डसँग भनेर हल्ला खल्ला गरेका छन् कि त्यो सम्भावना छ? होइन, हामी मोर्चा त जम्मैसँग गर्न सक्छौँ, जोसुकै। अहिले हाम्रो गठबन्धनको सरकार छ, यही गठबन्धनसँग, नेपाली कांग्रेससँग नि मिलेर चुनाव लड्ने सम्भावना हुन्छ? त्यसो भए गठबन्धन छ, यो गठबन्धनमा यो गठबन्धन चुनावसँग जान्छ। त्यसकारण यो गठबन्धनले के गर्छ त्यति बेलै निर्धारण गर्छ। हामी चुनावसम्मकै लागि यहाँ नेपाली कांग्रेससँग गठबन्धन गरेर चुनाव लड्दाखेरि सिद्धान्तको कुराहरू ध्यानमा जाँदैन हो? लोकतन्त्रको लागि, संविधानको लागि हामीले बेसिक सिद्धान्त आधार बनाएका छौँ। किनभने यो लोकतन्त्रको लडाइँमा डेमोक्रेट र कम्युनिस्टहरू सँगसँगै लडेका हुन्, चाहे 7 सालमा होस्, चाहे 46 सालमा होस्। किन चाहियो एउटै पार्टी बनाएर जाऊँ न त? त्यसो भए अब जनतालाई किन चाहिँ विभिन्न खालका पार्टीहरू, बहुदल भनेर धेरै दलहरूको झुन्डै किन? तपाईँलाई किन चिन्ता लाग्यो कि हामी गठबन्धनमा जान्छौँ भनेर? तपाईँलाई किन चिन्ता लाग्यो त? होइन, सिद्धान्तका कुरा हुन्छ नि तपाईँलाई त। सिद्धान्तका बारे, सिद्धान्त आफ्ना आफ्ना ठाउँमा राखेर एउटा साझा कन्भिक्सनमा पनि जान सकिन्छ नि। त्यही गएको हो। हामी हिजो 46 सालमा किन लड्यौँ त? सिद्धान्त फरक फरक थिए। अस्ति राजनीतिक मुद्दाका लागि लड्नुभयो होला, एउटा साझा मुद्दाका लागि लड्नुभयो होला। राजनीतिक मुद्दामा अझ त्यही राजनीतिक मुद्दामा, साझा मुद्दामा फेरि पनि जान सकिन्छ भने अब हामीले यो निर्वाचन प्रणालीले एउटै दललाई बहुमत दिएर सरकार बनाउने सम्भावना करिब करिब कमै हुन्छ। हिजो एमालेको भएको पनि, एमाले अथवा नेकपाको भएको पनि हामी मोर्चामा 2 वा 2 भन्दा धेरै दल लडेका थियौँ। जस्तो माओवादी र हामी त 40-60 कै रेसियो जस्तो थियो। त्यहाँ रापरपा पनि थियो। कमरेड केपी ओलीले झापामा आफूले चुनाव जित्नलाई उता राजेन्द्र लिङ्गदनलाई छोड्नु भएको थियो। उता चाहिँ उहाँको मान्छे जिताउनलाई उहाँले तपाईँको त्यति बेलाको के पार्टी थियो त्यो राजेन्द्र महतोलाई जनकपुरमा छोड्नु भएको थियो। उता प्युठानमा गएर राजामोलाई, राष्ट्रिय जनमोर्चालाई हाम्रो यो जनता झुक्यो नि किन भने के मैले भन्नु खोजे त्यति मात्रै हो। सुन्नु न, जनता तपाईँले पनि यस्तो मूर्ख जनतालाई नठान्नुहोस् कि जनता झुक्किनुहुन्न। उहाँले विवेक प्रयोग गर्नुहुन्छ र जनता झुक्किने तहमा पनि हुनुहुन्न। त्यो त तपाईँ मिडियाकर्मी चाहिँ एकदम जान्ने, जनता चाहिँ झुक्किने चाहिँ यो पनि होइन। म के बोल्दैछु, मलाई जनताले राम्रैसँग जजमेन्ट गरेको छ। बाध्यकारी यहाँहरूले हुइलाइदिनुहुन्छ, तैँले गएर चाहिँ सूर्यको मान्छेले रुखमा भोट हाल्नुपर्ने, हतौडाको चाहिँ यता भोट हाल्नुपर्ने भनिदिनुहुन्छ माथिबाट बसेर। म दलको सदस्य भएर त हुइपलाई उल्लङ्घन गरेर हिँड्या मान्छेलाई हामी जनतालाई हुइप लाएर हुइपलाई मान्छ? अहिले तपाईँको मेरो लाइभ गएको टेलिभिजन च्यानल हाम्रो आशा हुँदो नि त लाखौँले हेरौँ। हामी बोलिरहेको मन परेन भने च्यानल चेन्ज गरेर अर्कै ल्याएर बस्छ मान्छे। त्यस कारण जनता त्यति स्वतन्त्र हुन्छन् र जनता त्यति महान हुन्छन्। उहाँहरूप्रति हामी जहिले जवाफदेही हुनुपर्छ। त्यसकारण मान्छेलाई घोचपेच, एकजना मान्छेलाई घोचपेच गरे जस्तो होइन। त्यसकारण उहाँहरू मूर्ख भएको मान्न सकिन्न, उहाँहरू झुक्किएको भन्न सकिन्न। उहाँहरू हाम्रो कन्भिक्सनमा, हाम्रो मुद्दामा समर्थन। विपरीत सिद्धान्त भएका 2 दलहरू गठबन्धन गरेर चुनाव लड्दै गर्दाखेरि जनता झुक्काएको हो कि दलहरूले भने मैले? अरू त मेरो त्यस्तो जनता मूर्खै हुन्, झुक्काउनै पर्छ, झुक्काउन सकिन्छ भन्ने आशय होइन। तपाईँले जनतालाई मूर्ख हुन् र झुक्किन्छन् भन्नुभयो नि, उहाँहरू झुक्किनुहुन्न। यस्तो डिसिजन गर्नुहुन्छ, कसरी जनता झुक्किनुहुन्छ? झुक्कायो भन्ने कसरी झुक्किनुहुन्छ? झुक्किने भनेको त मूर्खता होइन हो, झुक्किनुहुन्न।
उहाँले विवेकपूर्ण निर्णय गर्नुहुन्छ। जनताले जहिले पनि राजनीतिक इतिहासका उतार चढाव तर खोइ त कम्युनिस्टहरूले त झुकाएको जस्तै गरिदिए। दुई तिहाईको सरकार ढालेर कांग्रेसलाई नेतृत्व दिनुभयो यहाँहरूले, खोइ त सक्या देश हाँक्नै सकेन नि कम्युनिस्टले। हो, अब त्यो कोही गलत व्यक्तिलाई छान्यौँ हामीले, व्यक्ति पनि राम्रो छान्न पर्ने रहेछ, पार्टी मात्र गलत त यहाँहरू पनि हुँदो रहेछ नि। यहाँले नै छानेको नेता संसदीय दलको नेता पार्टी अध्यक्ष होइन केपी शर्मा ओलीज्यू। त्यसकारण हामीले गलत व्यक्तिलाई छान्यौँ। गलत यहाँले पनि त छान्न सक्नु, यहाँहरूको पनि त भिजनको कमी रहेछ नि। यहाँहरूले अहिले उग्र हुँदै गर्दाखेरि आफ्नो पनि त आत्मसमीक्षा गर्न सिक्नु पर्यो नि त। अब व्यक्तिगत हिसाबले भन्ने हो नि त, खड्गप्रसाद ओलीलाई कहिले समर्थन गरिएन, आन्तरिक हिसाबले यो गलतै हो। कम्युनिस्ट आन्दोलनलाई हो, त्यो व्यक्तिवादी कुराले अलिकति बढी प्रशय पायो कि म्याम। यहाँहरूले खड्गप्रसाद ओलीलाई समर्थन गरिएन भन्नुभयो नि, नेता स्वीकार नै भएन त। अनि यहाँले जहिले विरोध मात्रै गरिराख्नु भयो। नस्वीकार्य अयोग्य मान्छेलाई स्वीकारिँदैन, कानुनी हिसाबले स्वीकारिन्छ, मनदेखि स्वीकारिँदैन। उहाँले कम्युनिस्ट आन्दोलन सक्नुहुन्थ्यो, उहाँ लोकतन्त्र विरोधी हो, उहाँ संविधान विरोधी हो, उहाँ गणतन्त्र विरोधी हो, उहाँ सङ्घीयता विरोधी हो, उहाँ लोकतन्त्र के भन्छ धर्मनिरपेक्षता विरोधी हो। त्यही भएर उहाँका सुन्ड मिसुन्ड चाहिँ अहिले वामपन्थको राजनीति गर्दै रामपन्थीको पक्षमा हुनुहुन्छ। हो, त्यही कारणले उहाँ गलत यस्तो वैचारिक डेभिएसन कि तीव्र गतिमा पार्टीको विघटनतर्फ लागेको भएर पनि हामीले एउटा वामपन्थी पार्टी बनाउनुपर्छ भन्ने सोचले अब यहाँ बाँच्नै नसक्ने, यो आन्दोलन सिद्धा यो पार्टी संरचना जोगाउनै नसक्ने भइसकेपछि नयाँ पार्टी बनाउनुपर्छ भने। नयाँ पार्टी बनाउने सन्दर्भमा हामी कसरी जान्छौँ भन्ने कुरा भविष्यले नै देखाउँछ, किनभने अहिले नै भनिहाल्ने कुरा होइन। यी सबै सम्भावनाहरू हाम्रा अगाडि छन्। मन्त्रीमण्डल विस्तार गर्न सकेका छैन नि अहिलेसम्म। त्यो त प्रधानमन्त्रीलाई सोध्ने कुरा, मैले जवाफ दिने विषय नै। माधव नेपाल पक्ष जाने कि नजाने भन्ने कुराले अड्काएको अरे नि त। अब हामीले अड्काएर ओड्किनु अथवा हामीले कहिले जान्छौँ पनि भनेको छैनौँ, जान्न पनि भनेको छैनौँ। हाम्रो पार्टी एउटै छ। मैले त आज हाम्रो पार्टीले 9 गते आधिकारिकता पाउनुभन्दा अगाडि आज पनि म नेकपा एमालेको सदस्य छु र यो हैसियतले चाहिँ हाम्रो रोल पार्लियामेन्टमा अपोजिसनको हुन्छ। आज अहिले म बोल्दाको बखत पनि म नेकपा एमालेको दलको सदस्य हुँ। यो दलको सदस्यबाट म विभाजित हुनलाई प्रस्ताव मात्रै गरेको छु। त्यसकारण यसको आधिकारिकता नपाउँदासम्म हाम्रो रोल चाहिँ अपोजिसनको हुन्छ। अपोजिसनमा रहने पार्टी सरकारमा जाँदैन। त्यसकारण मन्त्रीमण्डल के भयो कसो भयो मेरो प्रश्न होइन, मलाई सोध्ने प्रश्न होइन, सरकारले सोध्ने प्रश्न हो। तपाईँ हजुर, यहाँहरूको दल जान्छ नि होइन? अब आधिकारिकता पाएपछि चाहिँ यो त यहाँलाई सोध्न मिल्यो नि? यो पनि सोध्न मिलेन, किनभने मेरो दलको कमिटी संरचना भएपछि दलले निर्णय गर्ने हो, मैले व्यक्तिले निर्णय होइन। भागभण्ड पाइसकेको छ भन्छन् कि सञ्चार माध्यमहरूमा आउँछ। अब सञ्चार माध्यममा आएको कुरा भागभण्डाले तपाईँलाई पिर परेको छ भने अलग कुरा, तर यो पनि पिर होइन, छिटै क्याबिनेट विस्तार होस् भन्ने चाहना हो हाम्रो। जनताका आम अपेक्षाहरू छन्, त्योतिर यहाँहरू केन्द्रित हुनुहोस्, खालि राजनीतिक मुद्दामा मात्रै, राजनीतिक खिचातानीमा मात्रै केन्द्रित नहुनुहोस् भन्ने हाम्रो सुझाव हो। ठिक छ, त्यसको लागि धन्यवाद। यहाँहरू अग्रसर हुनुहुन्छ त्योतर्फ? हामी त्यो राम्रो काम गर्नको लागि नै हामीले छैन, तर आम नागरिकका लागि त्यति काम गरे जस्तो देखिँदैन कि यो सरकार आएपछि पनि खालि राजनीतिक रूपमा अध्यादेश ल्याउने। सरकारको मूल्याङ्कन चाहिँ 1 महिनामा हुँदैन, कम्तीमा सभ्य समाजमा कम्तीमा 100 दिन लाग्छ। 100 दिन त बहिर्गमन भएको त्यो मन्त्रीहरूले पनि यो सरकारको आलोचना, गएको सरकार अगाडिको पूर्ववर्ती सरकारले आलोचना गर्नु पनि अनैतिक हो। 100 दिन पर्खिनुहोस्, हेर्नुहोस्। तपाईँहरूले चाहिँ बिहानदेखि बेलुकीसँग नेगेटिभ क्याम्पेनिङ पनि नगर्नुहोस्, दिग्भ्रमित कसैलाई गर्नु हुँदैन। हामीले पनि समाजलाई ठिक बाटोतर्फ लान ठिक दिशा हामीले पनि समाउनुपर्छ। यहाँको एउटा अभिव्यक्ति निकै चर्चित भयो कि, सोधिहाल्नु मन लाग्यो। यहाँसँग भेटेको थिइनँ, गोर्खामा यहाँले जे बोल्नुभयो राष्ट्रपतिमाथि, त्यो शब्द चाहिँ अलिकति मैले चयन गलत गरेछु भन्ने कहिले काहीँ लाग्छ कि लाग्दैन? मलाई यसको बारेमा कुनै जवाफ दिनु छैन। मैले दिनुपर्ने ठाउँमा दिइसकेँ र मैले जे बोलेँ ठिक बोलेँ र प्रमाणित भइसक्यो। जुन पृष्ठभूमिबाट मान्छे आएर तिनले गर्ने त्यही हो। विद्या भण्डारीको व्यवहारले नेपालको महिला आन्दोलनको सशक्तिकरणमा ब्रेक लागेको छ। यी महिलालाई राजकीय जिम्मेवारी दिँदा यी कसैका पपेट भएर, खेलौना भएर व्यवस्था सारा चिजलाई सत्यानाश गर्ने, गोपनीयता हिँड्ने यी जम्मै चिज हुन्छ कि भनेर युनिभर्सिटीहरूमा तपाईँले स्याम्पलिङ गर्नुहोस्। विद्या भण्डारीको कदमको कारण नेपालको महिला आन्दोलनको सशक्तिकरणमा ब्रेक लागेको छ। अब कसैले पनि मलाई कुनै ठुलो राजकीय जिम्मेवारी दिन्छ भने म कोसँग एसोसिएट छु भनेर मेरो पृष्ठभूमि हेरिने भयो। महिलालाई अब अर्को नजरले हेरिने र त्यस पछाडि महिलामाथि निगरानी बढाउने अवस्था बन्यो। त्यसकारण म जे बोलेको थिएँ, विद्या भण्डारीलाई जसरी राजनीतिमा ल्याइएको थियो त्यो सर्वथा गलत थियो। त्यसमा चाहिँ गलत थियो भन्ने कुरा हाम्रो नेताहरूले पनि कुनै दिन अब सार्वजनिक हिसाबले भन्नु होला।
यो यसरी हेरौँ। अनि शब्दको कुरा गरे भने शब्द चाहिँ अलिकति शालीन शब्द प्रयोग गरेर विरोध गरिदिए भए हुन्थ्यो कि रामकुमारी झाँक्रीज्यूले भन्ने कुरा भने चाहिँ अब तपाईँ यस्तो मिठो हाँसेर बोल्नुहुन्छ होइन, अब तपाईँ जस्तै मुस्कानले बोल्न मलाई आउँदैन नि त, त्यो हो नि त। तपाईँ जस्तै यस्तो स्माइलिङ अनुहार मेरो भएन, त्यति मात्रै फरक हो। शब्द अनुहारको कुरा होइन, शब्द पनि त्यस्तै, तपाईँलाई मिठो शब्द बोल्न आउँछ, कतिपय सधैँ त्यतै बोल्नुहुन्छ होइन। मलाई त्यस्तो मिठो मिलाएर फाइक पर्ने बोल्न आउँदैन। अब त्यो मलाई जे बोल्ने सिधा यहाँ विद्यार्थी राजनीतिबाट आउनुभएको, अब थोरै प्रसङ्ग उठाउँछु, थोरै समय मात्र बाँकी छ। एमसिसीको प्रसङ्गको कुरा हो यो। एमसिसीको बारेमा अहिलेको विद्यार्थी सङ्गठन र आम नागरिक र सामाजिक अभियन्ता भन्नेहरू विरोधमा लागेका छन्, राजनीतिक दलहरू समर्थनमा लागेका छन्, स्पष्ट देखिँदाखेरि होइन। यहाँको व्यक्तिगत विचार के हो? यो एमसिसी नेपालमा भित्तिनु हुन्छ कि हुँदैन? म एज एन संसदको सदस्य, पार्लिमेन्टेरियन, मेरो भूमिका पार्लिमेन्टमा हुने भएर मेरो विचार चाहिँ पार्लिमेन्टमै राख्छु। मैले यो विगत 2 वर्षदेखि भन्दै आएको र सार्वजनिक रूपमा म कहीँ बोलेको छैन। त्यसैले यो कुनै पनि परियोजनाका विषय, कुनै पनि आयोजनाका विषय, कुनै पनि सम्बन्ध यहाँ जतिको व्यक्तिले बोलिदिनुपर्छ भन्ने लाग्छ कि हामीलाई, किनभने यी कुराहरू भ्रमित हुन् कि आम नागरिकमा भ्रम पनि छ। यो एमसिसी आयो भने अमेरिकी सेना आउँछ अरे नेपालमा भन्छन्, इन्डो पेसिफिक अन्तर्गतको स्ट्राटेजी हो, यो यही अन्तर्गत जान्छ। अब कतिपय नेताहरू के भन्छन् फेरि, होइन यो त विकास विरोधी कुरा भयो भन्छन्। अब यहाँले बुझेको चाहिँ के हो भनेर हामीले पनि त जान्ने अधिकार छ नि। त्यो द्विपक्षीय यसको डिबेटमा उत्रेको पङ्क्ति छँदैछ, उहाँहरूले नै क्लियर गर्नु होला। म एज अ पार्लिमेन्टेरियन मैले के भूमिका गर्नुपर्छ यसका बारेमा भन्ने कुरा मलाई पार्लिमेन्टमै छोडिदिनुहोस्, म त्यही डिबेट नबोल्ने। अहिले बोल्न आवश्यकै छैन। नचाहिने सडकमा सामाजिक सञ्जालमा उग्र छ कि यो विषय अहिले, त्यही भएर मैले सोधिहाल्नु मन लागेको। नभए त जसको पार्लिमेन्टमा उहाँहरूको जस्तो फर्मल रोल छैन नि, उहाँले बोल्ने सोसल साइडमा सडकमै हो। मेरो औपचारिक रोल छ नि, म मेरो औपचारिक ठाउँमै बोल्नुपर्छ। यदि म पार्लिमेन्टेरियन थिइनँ भने मैले पनि मेरो ठाउँ सडकै हुन्थ्यो। ओलीले अहिले संसद पद खाइदिएको भए सडकमै हुन्थ्यो, त्यहीँ बोल्थेँ। तर अहिले पार्लिमेन्ट छ नि त, समिति छ, त्यहीँ बोल्छु। भनेपछि अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ त? दृढताका साथ सङ्गठन विस्तार गर्ने क्षमता छ यहाँहरूसँग? अब तपाईँले हाम्रो क्षमतामाथि प्रश्न गरिरहनुहोस्। मैले यहाँ तपाईँलाई मैले फेरि पनि होइन, मैले अघि पनि फेरि भने, जो दल विभाजन भएर गए उहाँहरूको अस्तित्व अहिलेसम्म स्थापित भएको छैन। यहाँहरूले चाहिँ त्यो हिम्मत छ कि छैन भन्न खोजे, त्यो सक्षमता छ कि छैन भन्न खोजे मात्रै हो। चुनौतीको सामना गर्नै अगाडि बढेका छौँ। अब एक हिसाबको समानान्तर सङ्गठनको संरचना देशैभरि छ। हामी धीरता, अब कमिटी पहिला मान्यता शीर्ष बनिएका नेताहरूले पनि माधव नेपालसम्मको साथ छोड्दै गए भयो र प्रश्न चिन्ह मात्रै खडा भयो। हामीले त प्रश्न नै गर्ने हो। ठिक छ, शीर्ष भनेकाहरूको पनि अनुहारले उमेर नापेर होइन, भूमिकाले शीर्ष ठहरिने हो। इतिहासले सबैको परीक्षा गर्छ। हामीले कस्तो पार्टी बनाउन सकौँला, यो पार्टी कस्तो होला भन्ने हाम्रो एउटा राम्रो एउटा राजनीतिक, एउटा वैचारिक वामपन्थी पार्टी, कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियानमै हुनेछौँ। अब त्यति बेला अहिले डकुमेन्टेसनको काम हामीले के पनि गरेका छैनौँ, किनभने दल दर्ताको प्रारम्भ मात्रै प्रक्रियामा भएको भएर काम गर्न धेरै बाँकी छ। अनि हामीले कस्तो खालको सङ्गठन संरचना बनाउँछौँ भन्ने कुरा पनि गर्नै बाँकी छ। मूलतः हामी नेकपा एमालेको 9औं महाधिवेशनको विधान, त्यसको राजनीतिक प्रतिवेदन, त्यसकै आलोकमा यो 7 वर्षमा विकसित भएको राजनीतिक घटना, समाजमा आएको बदलाव, यी अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसलाई नै विश्लेषण गरेर हाम्रो पार्टीको पहिला हाम्रो आफ्नो पार्टीको सैद्धान्तिक डकुमेन्ट क्लियर गर्छौँ। त्यो डकुमेन्टको आधारमा हामी तल जान्छौँ। अनि सङ्गठन विस्तारको आधार त विचारले नै हुन्छ, मान्छे टाउका जम्मा गरेर हुँदैन। अनि त्यसकारण हाम्रो लागि चाहिँ समय पनि लिने, चुनौतीपूर्ण, गाह्रो काम हो। र यो काममा हामीले यो परीक्षामा हामी कि पास हुनुपर्छ कि सत्यानाश हुनुपर्छ। कोही पनि मान्छे चाहिँ सत्यानाशको बाटो चाहिँ लाग्दैन र ऊ आफू परीक्षामा सफल हुन खोज्छ। एउटा बच्चा पनि खाटबाट लड्छु कि भनेर ऊ कति डराउँछ इनोसेन्टली भने, हामी त त्यो डराएर फुकी कदम चालेका छौँ। अहिले हामीले चुड्कीका भरमा यो हुन्छ भनेर भन्ने ठाउँमा छैनौँ, किनभने हामी माथि चुनौती छ। र म आज बोल्दै गरेको कुरा म 10 वर्षपछि पनि बाँचुन्जेल पनि अन्तिममा मेरो एउटै प्रश्न है, यहाँ मन्त्री बन्ने हल्ला छ नि? राजनीति गर्ने मान्छे नै हो मन्त्री बन्ने, तर त्यो हल्ला हुने कुरा पनि ठुलो कुरा भएन। तर नट डिसाइडेड एट, अहिले के पनि भएको छैन। त्यसो त सोसल साइनमा कहिले सभामुख, उपसभामुख, मन्त्री जम्मै बनाइदिनु भएको छ। म प्रति सद्भाव राख्ने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले को सद्भावले नै मलाई सोही बाटो हिँड्न प्रेरित गरिरहन्छ।
यी सबै हल्ला हुन्। अहिले केही पनि निर्णय भएको छैन, दलै बनेको छैन, त्यसकारण यो विषयमा चर्चा गर्नु आवश्यक पनि भएन। हस्, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन, आज हामीले कुरा गरौँ नेकपा एमाले विभाजित भइसकेको छ। दल दर्ताको लागि निर्वाचन आयोगमा आफ्नो जुन दर्ता प्रक्रिया अघि बढिसकेको छ र प्रस्तावित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीज्यूसँग हामीले पार्टी किन फुटको अवस्थामा पुग्यो, अब जुट्ने सम्भावना छ कि छैन र अबको पार्टीको भविष्य के हुन्छ भन्ने सन्दर्भमा रहेर कुरा गऱ्यौँ। अन्य कुनै विषयका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।